नमस्ते, म डाक्टर शान्ति श्रेष्ठ, सिनियर कन्सल्टेन्ट अब्स्टेट्रिसियन एन्ड गाइनेकोलोजी। अब गर्भपतन भनेको होइन आइमाहरूको चाहिँ नि गर्भमा आएको भ्रूणलाई चाहिँ नि निकाल्ने हो, त्यसलाई नै गर्भपतन भन्छ। अर्का चाहिँ अबोर्ट गर्नेलाई नै गर्भपतन भनिन्छ। अब सुरक्षित भनेको अब जुन चाहिँ गर्भपतन गर्ने डक्टर होइन, अर्का चाहिँ हामीले भन्छौँ सर्भिस चाहिँ दिने चाहिँ सर्भिस प्रोभाइडर, उसले चाहिँ तालिम लिएको हुनुपर्छ र उसले चाहिँ नि सरकारको तालिम चाहिँ केन्द्रबाट सर्टिफाई भएको हुनुपर्छ र प्लस चाहिँ नि अब सर्टिफाई भएर मात्रै हुँदैन गर्भपतन गर्ने जुन गर्भपतन सेवा दिने डक्टर या चाहिँ मेडिकल पर्सन चाहिँ नि आफू काम गरेको संस्था पनि लिस्टेड हुनुपर्छ। संस्था पनि लिस्टेड भएको र सर्भिस दिने चाहिँ व्यक्ति पनि लिस्टेड भएको ठाउँमा सर्भिस लियो भने त्यसलाई चाहिँ सुरक्षित गर्भपतन भन्छ, न कि अब सर्भिस प्रोभाइडर मात्रै लिस्टेड भएको अथवा संस्था लिस्टेड भएको छैन, तर अथवा संस्था लिस्टेड भएको छ सर्भिस प्रोभाइडर चाहिँ नि लिस्टेड भएको छैन भने त्यसलाई सुरक्षित गर्भपतन गरेको भने भन्न सकिँदैन। अब धेरै जसो चाहिँ हाम्रो हस्पिटलमा आउने होइन एभरेजमा चाहिँ नि 20 वर्षभन्दा बढीकाहरू नै आउँछन्, अब 20 वर्षभन्दा कमका पनि आउँछन्, तर धेरै जसो चाहिँ 20 वर्षभन्दा माथिका आएका छन्। गर्भपतन गर्न आउने धेरै जसो चाहिँ आइमाहरू चाहिँ अब परिवार नियोजनको साधनहरू युज नगरेर होइन उनीहरूले चाहिँ अनवान्टेड अब उनीहरूले राख्नु भन्दा अथवा कसैले भुलेर होइन कसैले चाहिँ परिवार नियोजनको साधन युज गर्दा गर्दै पनि गर्भमा रह्यो भने पनि अथवा कसैको चाहिँ आफ्नै सोसियल अथवा व्यक्तिगत प्रब्लम भयो अथवा बाहिर जानुपर्नेले अथवा श्रीमान बाहिर जानुलाई छन्, यस्ता थुप्रै कारणहरू लिएर आउँछन् र धेरै जसो चाहिँ श्रीमान बाहिर जानुलाई छ म गर्भ राख्दिनँ भनेर आउने महिलाहरू चाहिँ थुप्रै छन् है। अब उनीहरूलाई चाहिँ सेक्युरिटी फिल नहुने रहेछ, श्रीमान गइसकेपछि उहाँलाई चाहिँ अब चाहिँ टेक केयर गर्ने मान्छेहरू नभए जस्तो उहाँहरूलाई आफू एक्लैले गर्भमा रहेको बच्चालाई चाहिँ हुर्काउनु नसक्ने अथवा पा पाउनु नसक्ने जस्तो उहाँहरूको अनसेक्योर भएको जस्तो फिल हुँदो रहेछ र उहाँहरूले चाहिँ धेरै जसो चाहिँ अहिले चाहिँ राख्न चाहँदैन श्रीमान बाहिर जाने भनेर। अब गर्भपतन गर्नु पनि अब अवधिअनुसार चाहिँ विधिहरू पनि फरक फरक छ होइन, अब 10 हप्तासम्म गर्भ रहेकोहरूलाई हामीले औषधद्वारा पनि गर्भपतन गर्न सकिन्छ र औजारद्वारा हामी जुन चाहिँ सर्जिकल चाहिँ मेथड भन्छौँ होइन, अनि 12 हप्तासम्मको लागि चाहिँ औषधद्वारा जाँदैन र सर्जिकल मेथडबाट नै गर्भपतन गर्न सकिन्छ, औजारबाट युज गरेर गर्भपतन गर्न सकिन्छ 10 हप्तादेखि माथिका 12 हप्तासम्मको लागि। र अब सेकेन्ड ट्राई मेस्टर अबोर्सन पनि भन्छौँ जुन चाहिँ अब हामीले 28 हप्तासम्म पनि गर्न सकिन्छ, अब त्यो चाहिँ औषधी खाएर होइन कि हामीले चाहिँ नि अब औजारबाट पनि गर्न सकिन्छ र औषधीद्वारा पनि गरिन्छ, त्यस्ता चाहिँ गर्भपतनहरूलाई चाहिँ हामीले भर्ना गरेर नै राखेर चाहिँ गर्न सकिन्छ। अब मलाई लाग्छ यो गर्भपतन भनेको अब हाम्रो सोसाइटीमा सबैले नराम्रो दृष्टिले नै हेर्छ होइन, अब अहिले त मान्छेहरू एजुकेट भइरहेछ गर्भपतन भनेको के हो भनेर बुझ्दै आएका, गर्भपतन कहाँ कहाँ गरिन्छ कुन ठाउँमा जानुपर्छ भन्ने जनचेतनाहरू पनि आएका छन्। मेरो विचारमा अब गर्भपतन गर्नु भनेको कुनै पाप होइन जस्तो लाग्छ, कुनै आइमाईको ज्यान जोगिन्छ यदि चाहिँ उसले चाहिँ अनवान्टेड प्रेग्नेन्सी छ भने, किन यदि गर्भपतन गर्ने ठाउँ छैन गर्भपतन गरिदिने सेवादायक कोही छैन भने ऊ त अनसेफमा जान्छ होइन, अनसेफमा उसले विभिन्न ठाउँमा गएर अनसेफमा गएर औषधीहरू खाने इन्डुस अपरेसन भन्छौँ जे पाए त्यो जुन चाहिँ फरेन बडीहरू चाहिँ भित्र पठाएर चाहिँ फाल्ने, त्यसले गर्दाखेरि चाहिँ आइमाहरूमा अनेक किसिमको चाहिँ इन्फेक्सनहरू हुन सकिन्छ होइन, इन्फेक्सनहरू सङ्क्रमण भइसकेपछि सेप्टिसिमा भन्छौँ जुन चाहिँ इन्फेक्सनहरू चाहिँ ब्लडमा जान्छ, ब्लडबाट चाहिँ अर्ग्यानहरूमा जस्तै किडनीमा होइन मुटुमा जहाँ पनि त्यो इन्फेक्सन फैलिएर लास्टमा चाहिँ डेथ पनि हुन सकिन्छ आइमाईको। त्यही भएर चाहिँ अब त्यो हुनुभन्दा पनि बरु आइमाईको कुनैको चाहिँ ज्यान चाहिँ जोखिममा रहँदैन भनेदेखि टाइममै गर्भपतन गरेको भएदेखि राम्रो हुन्छ जस्तो लाग्छ। हुन त गर्भपतन नगरेकै राम्रो हुन्छ किनभने टाइममै अब उनीहरूले अस्थाय साधनहरू थुप्रै छन् होइन, त्यो अस्थाय साधनहरू चाहिँ टाइम लिनु भएर आफू चाहिँ सेफमा बस्नुभयो भने गर्भपतन गर्नै पर्दैन, गर्भपतन नगराउनै सबभन्दा राम्रो हो, तर गर्नै परेमा चाहिँ अब उमेरको हिसाबले चाहिँ 25 वर्ष जस्तो जे होस् 20 वर्षभन्दा माथिकोहरूले गर्भपतन गरे राम्रो छिटो छिटो हुन्छ। अब बिहा पनि हामीले 20 वर्षपछि नै गर्छौँ गर भन्छौँ त, किनभने यो फिजियोलोजिकल बिलक नै आइमाईहरूमा चाहिँ पर्ने भनेको नि 20 वर्षपछि नै हो, त्यही भएर चाहिँ अपरेसन गर्नु पनि 20 वर्षपछि नै गरेको राम्रो हुन्छ। अब 20 वर्षभन्दा कमकोहरूलाई गऱ्यो भनेदेखि एक त उनीहरूलाई चाहिँ अब
पेन सहन सक्दैन उनीहरूले होइन, र इन्फेक्सनहरू हुने चान्सेसहरू बढी हुन्छ उनीहरूले होइन, र इन्फेक्सन भइसकेपछि उनीहरूलाई चाहिँ इन्फर्टिलिटी भन्ने हुन्छ है। इन्फेक्सन भएपछि अब पार्टीहरूमा पनि इन्फेक्सन हुन्छ, नलीहरूमा पनि सर्यो भने नलीहरू ब्लक हुने, त्यो भयो भने चाहिँ पछि गएर चाहिँ उनीहरूलाई चाहिँ वचन नहुने चाहिँ निसन्तान हुन पनि सक्ने चान्सेसहरू हुन्छ। त्यही भएर चाहिँ अब सकेसम्म चाँडै चाहिँ अबोर्सन नगर्ने राम्रो हुन्छ। अब 20 वर्ष मुनिकोहरू युजली चाहिँ अनम्यारिडहरू आउँछन् होइन, अनि कोही कोही त अब त अबोर्सन गर्ने जुन औषधिहरू पनि बजार बजारमा पाइन्छन् होइन, सकेसम्म त हाम्रो संस्थामा आउनु पछि नै आउँछन् उनीहरू चाहिँ एक त स्टिग्माले गर्दाखेरि होइन, कसैले भन्दा कसैले पनि लाजले पनि होला, बाहिरबाट औषधीहरू खाएर आउँछन् अनि त्यसपछि ब्लिडिङ भयो भने हाम्रो संस्थामा आइपुगेको हुन्छन्, अथवा कसैपछि चाहिँ अब कम्प्लिकेसनहरू लिएर जस्तै रगत धेरै गयो भनेदेखि होइन, अथवा चाहिँ पेट दुखिराख्यो भने ज्वरोहरू आयो त्यस्तो भयो भने हाम्रो संस्थामा आउँछन् होइन। तर युजली आउनेहरू भनेको चाहिँ अब हामीले त सोद्धाखेरि तपाईँ बिहा गरेको हो कि नगरेको हो भनेर त सोध्न सकिँदैन, तर अब गेस चाहिँ गर्न सकिन्छ होइन। तर अब म्यारिड हो कि अनम्यारिड हो चाहिँ हामीले चाहिँ त्यो डेटाहरू चाहिँ एक्ज्याक्टली भन्न सकिँदैन। अहिले पनि भने मैले होइन, अब गर्भपतन अनि गऱ्यो भनेदेखि कहिलेकाहीँ चाहिँ इन्कम्प्लिट अपर्सन भन्छ होइन, भनेको मतलब त्यो भ्रूण चाहिँ सबै नआइकन आधीभित्र आधी बाहिर भयो भनेदेखि अनि ब्लिडिङ भएको भए हुन्छ र होइन, रक्तस्रावहरू हुने अनि त्यसपछि इन्फेक्सनहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ मैले अहिले पनि भने इन्फर्टिलिटीहरू चाहिँ धेरै हुन सकिन्छ होइन। अब धेरै रगत गयो त्यो भयो भने कहिलेकाहीँ बिरामीहरू सकमा पनि जान्छ। अब यस्तो जोखिमबाट अब तपाईँहरूलाई गर्भपतन नै गर्नु छ भने सूचीकृत भएको संस्थामा जाने होइन, जहाँ चाहिँ सूचीकृत चाहिने सर्भिसहरू दिने चाहिँ सर्भिस प्रोभाइडर हुन्छ, र त्यस्तो ठाउँमा गयो भने जोखिमहरू पनि कम हुन्छ होइन। अब एक्सपिरियन्स भएको पर्सनले दिएको सर्भिस र अनएक्सपिरियन्सले गरेको सर्भिसमा धेरै फरक हुन्छ, र सरकारले मान्यता दिएको संस्थाहरूमा नै गर्भपतन गराउनुपर्छ। अब कानुन प्रावधान भनेको आइएमआईहरूले अब गर्भ राख्न चाहेन भने 12 हप्तासम्मको लागि गर्भपतन गर्न सकिन्छ, यदि आइएमआईले चाहिँ म गर्छु गर्भपतन भन्यो भने गर्न सकिन्छ होइन। अनि त्यसमा चाहिँ खालि आइएमआईको चाहिँ कन्सेन्ट भनौँ न हामीले होइन, यदि यदि चाहिँ क्लाइन्ट चाहिँ आफै चाहिँ 18 वर्षभन्दा माथिको छ भने हामीले क्लाइन्टको माथि सिग्नेचर गरेर गर्भपतन गर्न सकिन्छ, यदि 18 वर्षभन्दा मुनिको छ भने अनि जुन त्यो गर्भपतन गर्ने चाहिँ क्लाइन्टको कुनै अभिभावक भयो होइन गार्जियन भन्छौँ हामी, को चाहिँ 18 वर्षभन्दा माथिकोहरू चाहिँ भएको छ भनेदेखि हामीले गर्भपतन चाहिँ सेवा 12 हप्तासम्मको लागि दिन्छौँ होइन। अब आउँछ 12 हप्ताभन्दा माथि 28 हप्तासम्म पनि हामीले गर्भपतन गर्छौँ, यदि आमामा खतरा आमामा चाहिँ खतरा भएको छ अथवा भ्रूणमा केही चाहिँ एब्नर्मालिटिजहरू छ भयो भने हामीले गर्भपतन गराउँछौँ। अरू अर्को चाहिँ रेपहरू गरेको छ भनेदेखि पनि होइन, अनि हार्टको निनादले चाहिँ त्यस्तो प्रिग्नेन्ट गराएको छ भने पनि हामी अबोर्सन 28 हप्तासम्म गर्छौँ, र अर्को एचआइभी पोजिटिभहरू होइन भएकोहरूलाई पनि हामी गर्भपतन गर्न सक्छौँ 28 हप्तासम्म चाहिँ कानुनले मान्यता छैन। सकेसम्म त अब हाम्रो दिदीबहिनीहरूले होइन अस्थायी साधनहरू युज गर्ने राम्रो हुन्छ होइन, सरकारले नि शुल्क अस्थायी साधनहरू चाहिँ दिइराख्नु भएको छ, प्रोभाइड गरिराख्नु भएको छ, जसमा चाहिँ संस्थाहरूमा गए पनि अस्थायी साधनहरू सबभन्दा राम्रो त अब हाम्रो अस्थायी साधन त 2 किसिमको हुन्छ, एउटा लङ एक्टिङ र सर्ट एक्टिङ भनेर, लङ एक्टिङ भन्दाखेरि जस्तै अब आइसिडीहरू भन्छौँ होइन, पाथीघरभित्र राख्ने 12 वर्षसम्मलाई हुन्छ, इम्प्लान्ट भनेर हामी पाखुरामा हाल्ने हुन्छ 5 वर्षसम्मको लागि हुन्छ, र अर्को चाहिँ अब थाई अब सन्तान पुगिसकेको छ भने त थाई गर्नुहुन्छ, पुरुषले गरे पनि हुन्छ अथवा महिलाले गरे पनि हुन्छ होइन। अब अस्थायी साधन जाने गर्नुमा चाहिँ अब ओसिपिस पिल्स भन्छौँ नि हामीले होइन, निलकन्डहरू त्यस्तो खानुभएको पनि हुन्छ, र अर्को चाहिँ 3-3 भन्छौँ होइन, त्यो पनि गरेको हुन्छ। यदि त्यो गर्दा गर्दै पनि अब बच्चा आयो अथवा चाहिँ गर्न मन लागेन अबोर्सनै गर्नु छ भनेदेखि संस्थामै जहाँ चाहिँ लिस्टेड छ, जहाँ चाहिँ सर्भिसहरू चाहिँ दिने सर्भिस प्रोभाइडर अभाइलेबल हुन्छ, लिस्टेड हुन्छ, र त्यहाँ गएर चाहिँ सेवाहरू चाहिँ लिनुभयो राम्रो।